वरिष्ठ अधिवक्ता बालकृष्ण देव पनि हामीसँग हुनुहुन्छ बालकृष्ण सर स्वागत छ नमस्कार धन्यवाद खाली पत्रकारले नकारात्मक कुरा खोजेर भन्ने आलोचना पनि भयो के हुँदैछ यो देशमा अहिले आदि प्रधानमन्त्रीको बन्दोबस्त गर्दैछन् अरे अब अहिले पनि शेरबहादुर छोडदिनु पर्ने प्रचण्ड प्रधानमन्त्री हुने प्रचण्डले चुनाव गराउने अनि बाँकी जुन पाँच वर्षको कार्यकाल अढाई वर्ष शेरबहादुरले र आरजुले बाँडी खाने अब यो राज्य भने त बाँडी खाने यिनीहरूको वीरता रहेछ जसरी भनेपछि आरजु र प्रचण्ड आधा आधा प्रधानमन्त्रीको सम्झौता हुँदैछ त्यो पनि हुँदैछ भन्ने सुन्छु म त्यही सञ्चार माध्यम अनुसार अब दिल्लीको कुरो अब यहाँ हामीहरूलाई कसरी थाहा हुन्छ र अर्को कुरो के हुँदैछ अरे भने यो जुन काला पानी र लिपु लेखको कुरो चाहिँ हामी कहिल्यै उठाउँदैनौँ भनेर भारतसँग कब्लियतनामा पनि गरे भन्ने सुनिन्छ त्यस्तो सञ्चार माध्यममा त्यो आएको छ अब खण्डन कसैले गरेका छैन भने अब सञ्चार माध्यममा आएको कुरो अन्यथा भन्ने अवस्था भएन र त सँगसँगै यो हावा नआइकन पात हल्लिँदैन केही न केही हावा चाहिँ आएको छ पात त्यसै हल्लिँदैन केही न केही भएको छ अब कति भएको छ भन्ने कुरो चाहिँ अब यो केही समयपछि मात्रै आधिकारिक रूपमा सार्वजनिक हुन्छ यो कुरो चिनिया विदेश विभाग चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख नेपालको भ्रमण सकेर फर्किए लगत्तै प्रचण्ड दिल्ली पुग्नुलाई धेरै कोणबाट मानिसहरूले हेरेका छन् तपाईँहरूले कसरी हेर्नु भएको छ अब यो पनि के हो भने अब प्रचण्डले नाम चाहिँ माओको राखे काम चाहिँ यिनी रावको गर्ने मान्छे हुन् चिनको प्रतिनिधिमण्डलले के भन्नु र के कुरो चाहिँ तपाईँको प्रचण्डका अगाडि प्रस्ताव राख्यो त्यो सूचना भारतका लागि महत्त्वपूर्ण सूचना हुनसक्छ त्यो सूचना तात्तातै लगेर मालिकलाई चाहिँ मालिकका पाउमा त्यो कुरो राखियो भने उसले स्थायी रूपमा लामो समयसम्म प्रचण्डलाई सेवकको रूपमा मान्छ र त्यही भएको कारणले यिनी न चाहिँ तात्तातै भारतमा पुर्याउन गए र यो चिनसँगको वार्तामा भएको कुरोकानी के हो भन्ने कुरा पत्ता लाउनैको लागि मदन भण्डारीलाई मारियो राजा वीरेन्द्रको वंशनाशका पछाडि पनि चिनसँग राजा वीरेन्द्रको गोप्य वार्ता के भयो त्यो वार्ताको कारणले पनि वंश नाश भयो भन्ने गोविन्दराज जोशीको तर्क छ उनी त्यतिखेर सवारी मन्त्री थिए र गिरिजा प्रसाद कोइरालाले राजालाई चिनमा एक्लै नभेट्नु भन्ने आदेश दिएको राजा वीरेन्द्र र चिनका राष्ट्रपति एक्ला एक्लै कुरो गरेको कारणले ती त्यसपछि चाहिँ के हो भने राजा वीरेन्द्रको वंशनाशको डिजाइन बनो र मलाई पनि मुद्दा लाग्यो म पनि काङ्ग्रेसभन्दा धेरै टाढा पुगेँ भनेर गोविन्द राजले सार्वजनिक रूपमै भनेका छन् अब ती तथ्य हेर्दाखेरि अब मलाई मदन भण्डारीको चाहिँ के जानकारी छ भने मदन भण्डारीको चिनको भ्रमणमा भारतका जासुस पनि त्यहाँ थिए तर चाइनिजले यस्तो चाहिँ बन्दोबस्त गरेछ एउटै टेबलमा राउन्ड टेबलमा कुरो गरौँ ठुलो कोठो मदन भण्डारी र चाइनिज नेता धेरै टाढा मुख चलाएको मात्रै देखिन्छ त्यही टेबलमा अरू पनि इन्डियनका एजेन्ट थिए ती एजेन्ट जब मदन भण्डारी फिर्केपछि चिनमा मदन भण्डारीलाई के भनौँ के भने भनेपछि हामीले त थाहा पायौँ न मुख चलाएको चाहिँ देखियो कुरो चाहिँ हामीले सुन्यौँ न भनेपछि मदन भण्डारीलाई त्यो ठाउँमा जुन ठाउँमा दासढुङ्गामा मदन भण्डारी खस्यो भनियो त्यहाँबाट मदन भण्डारीलाई अपहरण गरेर भारत लगियो त्यसपछि टर्चर गरेर उसलाई बयान गराएर चिनले के भन्यो तैँले के भनिस् भन्ने कुरोलाई बयान गराएर त्यसको रेकर्ड गराएर मदन भण्डारीलाई ल्याएर बोटमा मारेर फ्याँकिदियो अब अहिलेसम्म न मदन भण्डारीको हत्याको चर्चा चल्छ मदन भण्डारीको हत्याराको घर देख्ने केपी शर्मा ओली अहिले पनि दुई तिहाईको सरकार हुँदा 3.5 वर्ष हुँदा मदन भण्डारीको हत्याको भ पनि गर्न सकेनन् उनै मदन भण्डारीकी श्रीमती धर्मपत्नी अहिले महामहिम राष्ट्रपति छन् उनले पनि चुइँक गर्न सकिनन्
अनि उनकी छोरी दुईटी जो अहिले ठुलठुला तकमा दिएका छन् दिए राष्ट्रपतिले उही पारिवारिक खालको हिजो राजाले युवराज युवराज्ञीलाई दिन्थे अहिले राष्ट्रपतिका छोरीहरूलाई बाँडिएको तोकमा दिनुभन्दा अगाडि सुशील कोइराला प्रधानमन्त्री हुन चाहिँ भोटका लागि हुने बेलामा भोटका लागि एउटा फोटो मदन भण्डारीको फोटो दिएर स्वाक्षर र सुङसुङ गरेर हुनुहुन्थे अब अहिले आफ्नै चाहिँ तपाईँको आमा राष्ट्रपति हुँदा होइन मेरो बाबुको त छानबिन हुनुपर्छ मेरो लोग्नेको छानबिन हुनुपर्छ भनेर मदन भण्डारीकी श्रीमती भन्दैनन् भनेपछि कहाँ रहेछ यसको कुरो त तपाईँको जनताले थाहा पाइहाल्यो होला त्यसैले अब चीनको र चीनमा चीनको नेताले उसलाई प्रचण्डलाई के भनौ त्यो तात्तातै बिर्सिन्छ अलि पछाडि भनेर यिनी पुगे सायद त्यस बापत सत्ताको कुनै तपाईँको कुनै पुरस्कार लिएर आउँछन् होला र गजबको चाहिँ कस्तो छ भने अब अहिलेको भेटघाट चाहिँ बिजेपीको निम्तामा भेटघाट भएको बिजेपी भनेको कट्टर हिन्दूवादी पार्टी प्रचण्ड भनेको कट्टर गणतन्त्र के अरे धर्मनिरपेक्षवादी पार्टी अब धर्मनिरपेक्षवाला पार्टीले कट्टर हिन्दूवाला पार्टीको मुख्यालयमा जान्छ अनि रेड कार्पेट उछ्याएर अब यो रेड कार्पेट चाहिँ के का लागि हो भने हिजो लेन्डुप दोर्जेलाई सिक्किम विलय गराउँदा पनि ठुल्ठुला एकदम ठुलो रेड कार्पेट यसरी नै बिछ्याउँथे अरे सिक्किम विलय गराइदियोस् भनेर जब सिक्किम विलय गराइदिइसकेपछि उनले पुरस्कार लिनलाई धन्यवाद लिनका लागि इन्दिरा गान्धीसँग फेरि आए अरे लेन्डुप दोर्जे अनि इन्दिरा गान्धीले के भनिन् अरे त्यो उसको पिएलाई यस्ता छँदा खाँदाको देश बुझाउने अर्काको देशमा बुझाउने देशद्रोहीलाई भेट्नु पनि हुँदैन भनेर भेट्न पनि इन्कार गरिन् अनि अन्तत्व गत लेन्डुप दोर्जे खरसाङको एउटा गुफामा दर्दनाक अवस्थामा मरो यस्ता देशद्रोहीको अहिले चाहिँ रातो कार्पेटका लागि कार्पेट उछ्याउँछन् तर भोलि जब यो देश सिद्धिन सक्छ त्यसपछि लात हानेपछि अनि कुन चाहिँ ओडारमा गएर जीवन गुजारा गर्ने हो त्यो त अहिलेदेखि प्रचण्डले खोजे हुन्छ र यो चाहिँ गजबको कुरो हो भार यो कम्युनिस्ट पार्टीको नेता प्रचण्ड भारतमा पनि कम्युनिस्ट पार्टी होलान् तर कट्टर हिन्दूवादी पार्टीको ले निम्ता गर्छ अनि उसको मुख्यालयमा एक ग्रेडको स्वागत गर्छ त्यो स्वागत भनेको चाहिँ तपाईँको नेपाललाई सिक्किम बनाइदिने केही समय अगाडि कमल थापाको प्रमुख आतिथ्यमा पशुपतिमा एउटा कार्यक्रम भएको रहेछ त्यो कार्यक्रममा भारतका कुनै एउटा ठुला धर्मगुरु पनि आएका रहेछन् ती धर्मगुरुले के भने अरे भने कमल थापाको उपस्थितिमा अखण्ड भारतको नेपाल नेपाल प्रदेश भनेर सम्बोधन गरे अरे नेपाल चाहिँ अखण्ड भारतभित्रको कमल थापाले एक शब्द पनि होइन हामी त स्वतन्त्र देश हौँ भारतको प्रान्त होइनौँ राज्य होइनौँ भनेर भनेनन् अझ त नेपाली जसले त्यता जति श्रोताहरू थिए सबले ताली बजाए अरे त्यसो भन्दा अब यही काममा प्रचण्ड हिँडेका छन् यही कामका लागि 17,000 मान्छे मरे यही कामका लागि संविधान सभा आयो अहिले नागरिकता विधेयक पेस गरेर सायद मालिकका सामु एउटा फेसबुकमा एकदम खुट्टामा ढोगेर प्रचण्डलाई प्रचण्डले मोदीलाई खुट्टामा ढोगेको फोटो पनि आइरहेको छ अनि मोदीले एकदम आशीर्वाद दिएर बसेका छन् र अहिले मेरो बुझाइअनुसार चिन चाहिँ नेपालमा राज संस्था ल्याउन काँध हालेरै लाग्यो अरे अब अमेरिका नेपालमा राज संस्था आउन नदिने काममा त्यत्तिकै एक्टिभ भएर बसो र अहिले सायद नवनियुक्ति हुने ठिकठाक परेका अमेरिकाको नेपालको राजदूतले अब हामी नेपालको सम्बन्धलाई पुनरावलोकन गर्छौँ भनेर भने अब भारतको भूमिका कतापट्टि जान्छ अमेरिकाको पक्षमा जान्छ कि चिनको पक्षमा जान्छ त्यसले के हो भने नेपालको राजनीतिलाई एउटा तय गर्छ तर मलाई चिनले चाहिँ यो अवस्थामा नेपाललाई छोड्दैन नेपाल चिन र अमेरिकाको द्वन्द्वमा यिनीहरूले भिडाए अमेरिका पनि बेकुस देखिन्छ अब भारतले त यो देश चाहिँ तपाईँको बुझाइदिने लेन्डुप दोर्जेको त उसलाई के कमी छ र प्रचण्ड पनि लेन्डुप दोर्जेकै पगरीका लागि लडिराखेका छन् शेरबहादुर पनि लेन्डुप दोर्जेकै पगरीका लागि लडिराखेका हुन् केपीको पनि त्यही लेन्डुप दोर्जेकै पगरी छ
पगरी पाउने कोशिशमा छन् बाबुराम भट्टराई त पक्का एक नम्बरको लेन्डो दोर्जे चाहिँ बाजे भइगए त्यसैले अब हेरौं नेपालको कति भविष्य रहेछ नेपाली जनताले कति बुद्ध रहेछन् त्यसै त्यही कुराले धेरै कुरो तय हुन्छ र यो यो अहिलेको भ्रमण अहिले उनले 1950 को सन्धिको कुरा पनि उठाए ये 15 वर्ष भयो 63 साल 18 वर्ष भयो 63 साल देखि नेपालमा आको अहिले चुनावको मुखमुखमा अनि 1950 को सन्धिको कुरा गर्ने यो भन्दा अगाडि तिमीलाई 1950 को सन्धि पुनरावलोकन गर्न के आपत्ति थियो यो चाहिँ के हो भने अब निकट भविष्यमा चुनाव आउँदै छ नेपाली जनता बेकुप छन् 1950 को सन्धिको कुरा उठाइदिएपछि गररर भोट हाल्छन् भनेर त्यो नेपाली जनतालाई बेकुप बनाउने काम हो इनी चाय इनको इनको बुताले भ्यायो भने यो देश इनले सिक्किम नजरी भारतमा लगाएर विलय गर्दिन्छन् तर त्यति सजिलो यिनीहरूका हातमा मात्र यो देश छैन अरू अरूका पनि हातमा यो देश भएको कारणले प्रचण्डको इच्छा जुन भारतलाई बुझाइदिने इच्छा त्यो इच्छा पुरा होला जस्तो लाग्दैन त्यही कामका लागि यिनले 17,000 मान्छे मारे भारतले ज्वाइँ बनायो 17,000 मान्छे मार्ने हतियार दियो विस्फोटक पदार्थ ट्रकका ट्रक आउँथे अरे त्यसैले हेरौँ नेपालको अब भविष्य कति राम्रो छ नराम्रो छ यी नेता त जब बाह्रमुन्दीबाट आएका नेताबाट त यो देशले अपेक्षा गर्नु भनेको हामीहरूले अपेक्षा गर्नु भनेको गोरु ब्याउँछ अनि यो गोरुले दिएको दुध खाउँला भनेर हिँड्नु सर यो एउटा एउटा पाटो तपाईँले टिकाटी भनिराख्नुभयो तर यहाँ एउटा कुरा के छ भने यो पाँच दलीय गठबन्धनको सरकार हो यो अहिलेको पाँच दलीय गठबन्धन छ यसमा यसमा गठबन्धनका दुईवटा दल माओवादी केन्द्रका पुष्पकमल दाहाल सिङ्गो नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्दै आरजे राणा देउवा भारतमा दिल्लीमा छलफल गर्दै हुनुहुन्छ तर माधव नेपाल र अन्य गठबन्धनका चित्रबहादुर केसीहरू त गएनन् यिनीहरू कसरी निदाइराखेका छन् यहाँ यी पनि बाह्र बुँदीका सही गर्ने मान्छे हुन् माधव नेपाल थर मात्रै नेपाल हो अरू जम्मा यो यो तपाईँको सुगौली सन्धि नेपालको दुई तिहाई भुनि गुमाएर सन्धि गर्ने मान्छे यिनका पुर्खा अरे यिनको बेतियामा बिर्तै छ अरे त्यो नेपालको सुगौली सन्धि गरेर नेपालको दुई तिहाई भूमि भारतलाई गुमाइदिए बापत यिनका पुर्खाले बिर्ता पाएका छन् माधव नेपालको एउटै मात्रै चिन्ता यो ललिता निवासको मुद्दा जो मैले हालेँ त्यो मुद्दा उनको सबभन्दा ठुलो खड्गो छ त्यो मुद्दा जिताइदिन पाए यिनले यो देशलाई लगेर भारतमा गुमा गुम चाहिँ हाल्दा कुनै आपत्ति गर्दैन माघी चित्रबहादुरको त के अर्थ छ माघी चाहिँ के एकजना छन् नि मोहन विक्रम सिंह कि श्रीमतीलाई संसद बनाइदिएपछि उनको समाजवाद साम्यवाद जम्मै आइगयो अब चित्रबहादुरको के हैसियत छ र नेपालको राजनीतिमा होइन र पनि यो हैसियत नभएकाले गर्दा यिनीहरूलाई चाहिँ यी छोडेर गयो दुईवटा दलका दुईवटा दलका गए अब आर्जुको पनि खेल के छ अरे भने अब शेरबहादुर अलिकति वृद्ध पनि भए अब वृद्ध भएको कारणले अब तिमी र म मिलिमिली चलाउनुपर्छ तिमी आधी खाऊ म आधी खान्छु र यो मालिकका अगाडि राखेर रा, यो सम्झौता गर्ने भनेर त्यो सम्झौताको लागि अब नेपालको अब राम्रो धेरै अगाडिदेखि चलेको हो हामीले भिरकुटेलाई पनि जुन चाहिँ तिब्बतको सङचुङ गम्पेलाई दिए गम्पालाई दिएर हामीहरूले नेपालको परराष्ट्र नीति चलाएको देश हो अब हाम्रो देश चाहिँ कस्तो रहेछ भने अब नेपालमा एउटा कुनै पनि नेपालका प्रधानमन्त्रीका तिनवटा श्रीमती बनाउनु पर्ने हो एउटी श्रीमती अमेरिका पठाइदिने एउटी श्रीमती भारत राखिदिने एउटी श्रीमती चिन राखिदिने अब श्रीमतीको राजनीति सुरु हो अब श्रीमतीको राजनीतिको पछाडि अब महाभारतको युद्ध पनि महिलाकै आधारले युरोप छ अरू देश होइन अरूलाई परेन नेपालका तिनवटा मात्रै मेजर युरोपको तिनवटा भए धान्दो रहेछ अहिले त श्रीमतीको राजनीति सुरु भएको छ अब रामायण पनि महिलाकै लागि रामायणको त्यत्रो युद्ध भएको देखिन्छ सीताका लागि अब महाभारत पनि तपाईँको चाहिँ त्यही महिलाकै झगडा हो अब तपाईँको संसारमा पहिलो र दोस्रो विश्वयुद्ध पनि महिलाकै कारणले सुरु भएको अरे अब यो चाहिँ एउटा एउटा राम्रो शक्तिको स्रोत हुँदो रहेछ त्यो कुरो कसरी प्रयोग गर्छन् अब हेरौँ ठिक छ यो पाटो हेरौँला त्यो आफ्नो ठाउँमा छँदैछ घटनाक्रमले देखाउला तर अब यहाँ तपाईँले भन्नुभयो चिनले काँध हालो राजालाई अरे भन्नुहुन्छ तपाईँ
यो काँत कता छ चीनको र कता हालोबाग हाल्दा हाल्दै खुइलिने हो कि चीनको काँत भन्ने अहिले यहाँ चर्चा उठेको छ बताइदिनुस् त यसको प्रमाण आधार के दियो त चीनले काँत हालेको राजा काँत हालेको प्रमाण आधार के छ काँदा आधार नेपाली जनताले अब त आर शेरबहादुर र त्यो भेट्नु स्वाभाविकै हो गजबसँग के भेट्यो भने अमेरिकनको एक नम्बर मान्छेलाई सुरुवात गरो अन्तिममा राष्ट्रपतिलाई भेटेर हिनो र जम्मै गएका रहन्छन् फेरि एउटा टोली यहाँ बसेकै रहेछ एकजना मान्छे मात्रै फिर्ता भएका रहेछन् एकजना ती महिला नेपाली पढे कि नेपाली बुझे कि ती महिला र एउटा टोली यहाँ बसेकै रहेछ सँगसँगै तपाईँ जानुहोस् बर्मामा बर्मामा अमेरिकन लगायतका देश एक ठाउँ हुँदा हुँदै पनि चाइनिज समर्थक सेनाको शासन अहिले पनि कायम छ भारत त्यहाँ न्युट्रल भएर बसेको छ